नमस्ते आज हामी सेड्युलिङको न्युमेरिकल गर्न गइरहेको छौँ फर्स्टमा चाहिँ सेड्युलिङ छवटा टाइपको हुन्छ फर्स्ट कम फर्स्ट सर्फ यो चाहिँ नन प्रिमिटिभ सेड्युलिङ हो सेकेन्डमा छ सर्टेज अफ फर्स्ट एसएफ सेड्युलिङ यो नन प्रिमिटिभ सेड्युलिङ नै हो थर्डमा छ सर्टेज रिमेनिङ टाइम एसआरटी दिस इज द प्रिमिटिभ सेड्युलिङ अनि फोर्थमा छ प्रायोरिटी सेड्युलिङ अनि इट क्यान बी बोथ प्रिमिटिभ अर नन प्रिमिटिभ सेड्युलिङ एन्ड फोर्थ फिफ्थमा रहेको छ राउन्ड रोबिङ सेड्युलिङ यो चाहिँ सधैँ प्रिमिटिभ सेड्युलिङ नै हुन्छ लास्टमा रहेको छ हाइट रेस्पोन्ड रेसियो नेक्स्ट द्याट इज एस आर आर एन्ड नन प्रिम्टिभ सबैभन्दा इजी मेथड चाहिँ हाम्रो फर्स्ट कम फर्स्ट सर्भ प्रिमटिभ रहेको छ अब लेस स्टार्ट फ्रम द इक्जाम्पल्स एउटा इक्जाम्पल यता आइसकेको छ यो चाहिँ टू थाउजन्ड ट्वेन्टी फोरको क्वेसन नम्बर फोरको एमा सोधेको छ यसमा चाहिँ प्रोसेस दिएको छ अनि एटी र बिटी दिएको छ एटी भनेको चाहिँ एभरेज टाइम र बिटी भनेको चाहिँ बर्स टाइम हो यसमा चाहिँ हामीले वाट इज द एभरेज वेटिङ टाइम एन्ड टर्न अराउन्ड टाइम भनेको छ पहिला हामीले सुरुमा यसमा एसीएफएस फर्स्ट कम फर्स्ट सर्भ सेड्युलिङ युज गरेर यसको वेटिङ टाइम र टर्न अराउन्ड टाइम निकाल्छौँ त्यसपछि हामी सबै सेड्युलिङ युज गरेर यसको वेटिङ टाइम र टर्न अराउन्ड टाइम निकाल्छौ यसको सु। सोल्युसन चाहिँ हामी ज्ञान चार्टबाट गर्दछौ ज्ञान चार्ट फर एफसीएफएस फर्स्टमा चाहिँ हामीले सुरु गर्दाखेरि अराबर टाइम जेरोबाट सुरु गर्नुपर्दछ जेरोमा चाहिँ हाम्रो यस यो सेड्युलमा चाहिँ के हुन्छ भन्दाखेरि द प्रोसेस विच अराब फर्स्ट गेट एक्जुकेटेड फर्स्ट अर द प्रोसेस विच रिक्वेस्ट द सिपियू फर्स्ट गेट द सिपियू एलोकेटेड फर्स्ट भन्नाले जुन चाहिँ प्रोसेस चाहिँ फर्स्टमा आउँछ त्यो चाहिँ एक्जुकेटेड हुन्छ पहिला यसमा चाहिँ फर्स्टमा कुन आएको छ ए आएको छ सो so, जेरोदेखि ए चाहिँ कतिसम्म छ चा भन्दाखेरि एटसम्म छ चा। यसको चाहिँ बर्स so, टाइम सो यसमा चाहिँ ए आएको छ सबसे सानोबाट हेर्दै जानुपर्छ यसमा चाहिँ त्यसपछि के आएको छ त्यसपछि बी आएको छ यसमा चाहिँ क्राइटेरिया यसको क्राइटेरिया भनेको चाहिँ यसको क्राइटेरिया भनेको चाहिँ अराइभल टाइम हो यसको क्राइटेरिया चाहिँ अराइभल टाइम हो हामी अराइभल टाइम हेरेर यसको ज्ञान चार फाइन गर्छौँ सेकेन्डमा रहेको छ बी बीको बर्स टाइम पुग्न चाहिँ सिक्स छ सो यसको बर्स टाइम लास्ट बर्स टाइम हुन्छ सिक्स प्लस एट फोर्टिन त्यसपछि छ सी फोर्टिन प्लस नाइन ट्वेन्टी थ्री त्यसपछि छ डी ट्वेन्टी थ्री प्लस फाइभ गर्दाखेरि कति हुन्छ ट्वेन्टी एट त्यसपछि लास्टमा छ इ ट्वेन्टी एट प्लस फोर गर्दाखेरि थर्टी टू यो चाहिँ हाम्रो ज्ञान चार्ट फर एफसी हो यसमा चाहिँ जुन प्रोसेस फर्स्टमा आएको छ त्यो फर्स्टमा एजुकेटेड भएको छ त्यसपछि हामीले फ्रम ग्यान् चार्ट वी हेभ टु फाइन्ड कम्पिटिसन टाइम टर अराउन्ड टाइम एन्ड वेटिङ टाइम कम्पिटिसन टाइम चाहिँ कसरी निकाल्ने भन्दाखेरि लास्टमा कुन प्रोसेस कतिसम्म सकेको छ जस्तै ए ए प्रोसेस एटमा सकेको छ भने यसको कम्पिटिसन टाइम चाहिँ एट, एट हुन्छ बी प्रोसेस बी चाहिँ फोर्टिनमा सकेको छ भने फोर्टिन हुन्छ यसको कम्पिटिसन टाइम चाहिँ यसै गरी हामीले सबै कम्पिटिसन टाइम लेखिसकेका छौँ त्यसै गरी टिएटी टर्न अराउन्ड टाइम चाहिँ कसरी निकाल्न सक्छ भन्दाखेरि टिएटी भनेको चाहिँ कम्पिटिसन टाइम माइनस अराइबल टाइम हुन्छ अनि त्यसै गरी वेटिङ टाइम भनेको चाहिँ टर्न अराउन्ड टाइम माइनस फर्स्ट टाइम हुन्छ त्यसै गरी हामीले यो सल्भ गरेर हेर्दा टेबलमा राखिसकेका छौँ त्यसै गरी हामीले टोटल एभरेज टाइम र एभरेज वेटिङ टाइम निकालिसकेको छौँ अनि हामीलाई क्वेसनमा भनेको छ फाइन द टोटल वेटिङ टाइम एन्ड टोटल टर्न अराउन्ड टाइम द्याट बिन एभरेज टाइम एन्ड एभरेज टर्न अराउन्ड टाइम सो एभरेज टर्न अराउन्ट टाइमको फर्मुला रहेको छ टोटल टर्न अराउन्ड टाइम डिभाइडेड बाई नम्बर अफ प्रोसेस हामीलाई यहाँ नम्बर अफ प्रोसेस कतिवटा दिएको छ वान टू थ्री फोर फाइभ सो एटी थ्री बाई फाइभ गर्दा सिक्सटिन पोइन्ट सिक्स आउँछ एभरेज वेटिङ टाइम भनेको टोटल वेटिङ टाइम बाई नम्बर अफ प्रोसेस फिफ्टी वान बाई फाइभ गर्दाखेरि टेन पोइन्ट टू आउँछ यहाँ चाहिँ नोटमा दिएको छ फर्मुला एभरेज वेटिङ टाइमको फर्मुला रहेको छ टोटल वेटिङ टाइम बाई नम्बर अफ प्रोसेस अब हामी सेकेन्डमा सर्टेज अफ फर्स्ट एसएफ सेड्युलिङ युज गरेर यो क्वेसनको वेटिङ टाइम र टर्न अराउन्ड टाइम निकाल्छौँ सर्टेज अफ फर्स्ट सेड्युलिङ युज गरेर यसको पनि हामी ज्ञान चाडबाट सुरु गर्छौँ यसको चाहिँ क्राइटेरिया रहेको छ बर्स टाइम जुन चाहिँ बर्स टाइम फर्स्टमा आउँछ त्यसको त्यो चाहिँ एक्जुकेटेड फर्स्टमा हुन्छ सो फर इक्जाम्पल लाइक फर्स्टमा चाहिँ हाम्रो जेरोदेखि स्टार्ट गर्नुपर्छ जेरो चाहिँ एमा ए भन्ने प्रोसेसमा रहेको छ यो चाहिँ एडसम्म जान्छ क्वेसन पनि भनेको छ एटसम्म जान्छ त्यसपछि रहेको छ सबभन्दा कम बर्स टाइम भएको प्रोसेस रहेको छ इ त्यसपछि हामी इलेक्छौँ एट प्लस फोर गर्दाखेरि कति हुन्छ एट प्लस फोर गर्दाखेरि टुवेल्भ हुन्छ त्यसपछि रहेको छ डी टुवेल्भ प्लस फाइभ गर्दा सेभेन्टिन हुन्छ त्यसपछि रहेको छ बी सेभेन्टिन प्लस सिक्स गर्दाखेरि ट्वेन्टी थ्री हुन्छ त्यसपछि लास्टमा रहेको छ प्रोसेस सी ट्वेन्टी थ्री uh, प्लस नाइन गर्दाखेरि थर्टी टू हुन्छ यो केही छैन यो बढी भएको सो so, हामीले ज्ञान चाड रेडी भइसकेको छ त्यसै गरी हामी यसको पनि कम्पिटिसन टाइम टर्न अराउन् टाइम र वेटिङ टाइम निकाल्न सक्छौँ र सेम फर्मुला युज गरेर हामी यसको एभरेज टर्न अराउन्ट टाइम र वेटिङ टाइम निकाल्न सक्छौँ यसमा त्यति केही गाह्रै भएन अब हामी अर्को थर्ड प्रोसेस रहेको छ हाम्रो सर्टेस्ट रिमेनिङ टाइम युज गरेर हामी यो प्रब्लमको सल्युसन निकाल्छौँ यो चाहिँ हाम्रो सर्टेस्ट स्विमिङ टाइमको ज्ञान चार रहेको छ यो चाहिँ कसरी आएको भन्दाखेरि यो हामी सर्टेस्ट स्विमिङ टाइमको ज्ञान चार बनाउँदा चाहिँ हामी वान वान प्रोसेसले मात्र इन्क्रिज गर्छौँ यसमा चाहिँ फर्स्टमा जेरोदेखि वान प्रोसेसमा ए मात्र आएको छ अरू कुनै पनि प्रोसेस आएको छैन त्यही भएर ए लेख्छौँ अनि वानभन्दा सानो अरू कुनै प्रोसेस यहाँ नआएकोले हामी फेरि पनि ए नै लेख्छौँ सो हाम्रो टाइम चाहिँ बर्स टाइम चाहिँ टुसम्म पुगेको छ सो यो टूसम्म पुग्दाखेरि हाम्रो दुईवटा प्रोसेस आएको छ ए प्रोसेस हाम्रो अलरेडी छ टूसम्म पुग्दाखेरि बी पनि आएको छ सो बी आएको छ तर बीको बर्स टाइम ए को भन्दा कम छ किन भन्दाखेरि यहाँनिर अलरेडी टु गइसकेको छ वान वान गर्दाखेरि टु गइसकेको छ भने चाहिँ यहाँ सी सिक्स नै हुन्छ सो so, यो सिक्स सिक्स बर्स टाइम सेम आयो भने दुइटाको बर्स टाइम सेम आयो भने हामी क्राइटेरिया चाहिँ अराइबल टाइम युज गर्छौँ सो so, अराइभल टाइम चाहिँ ए को कम छ बी भन्दा त्यही भएर हामी ए नै लेख्छौँ त्यसै गरी सेम रिपिट प्रोसेस हामी ए टु जेरो टु एडसम्म हामी एकै प्रोसेसहरू लेख्छौँ एकै प्रोसेसहरू लेख्छौँ प्रोसेस किनभने सबैमा रिपिटेड हुँदाखेरि हाम्रो बर्स टाइम चाहिँ एकै कम आउँछ त्योसम्ममा हामी लास्टमा चाहिँ हामी डीसम्ममा चाहिँ हाम्रो थर्टिन पुग्दाखेरि सबै प्रोसेस एजुकेटेड भइसकेको छ किन भन्दाखेरि सबभन्दा हाइएस्ट सब नै नाइन छ भ्यालु सो so, थर्टिन uh, आइसकेको छ भन्दाखेरि सबै प्रोसेस अलरेडी एजुकेटेड भइसकेको छ त्यही भएर अब हामीले वान वानको ग्यापमा गर्नु पर्दैन यसलाई सिधै यसको बर्स टाइम एड गर्दा हुन्छ त्यही भएर डी पछि आउँछ ई सबसे कम बर्स टाइम भएको इ छ सो so, थर्टिन uh, प्लस फोर गर्दाखेरि सेभेन्टिन हुन्छ त्यसपछि आएको छ बी अनि सेभेन्टिन प्लस सिक्स एट गर्दाखेरि ट्वेन्टी थ्री हुन्छ त्यसपछि आएको छ सी ट्वेन्टी थ्री प्लस नाइन गर्दाखेरि थर्टी टू हुन्छ यसरी एसआरटीको ज्ञानचार बनाउन सकिन्छ त्यसै गरी यो एसआरटीको कम्पिसिसन टाइम टर्न टाइम र वेटिङ टाइम पनि हामीले निकालिसकेको छौँ फेरि पनि सेम फर्मुला युज गरेर हामी एभरेज टर्न अराउन्ट टाइम र एभरेज वेटिङ टाइम निकाल्न सक्छौँ यसमा क्वेसनमा हामीलाई राउन्ड रोबिङ सेडुलिङको लागि क्वान्टम टाइम इज कल टु थ्री दिएको छ भनेपछि हामीले क्वान्टम टाइम थ्रीबाट स्टार्ट गर्नुपर्छ यसको लागि चाहिँ हामीलाई रेडी क्यू र ज्ञान चार दुइटै लेख्नुपर्छ अब राउन्ड रो रोबिङ सेडुलिङको लागि चाहिँ हामीलाई कुन कुन प्रोसेसहरू रेडी भइसकेको छ त्यसको ज्ञान चारमा भर्दै भर्दै जानुपर्छ हामीलाई फर्स्टमा दिएको छ जेरो टू हामीलाई क्वान्टम टाइम चाहिँ थ्रीसम्म दिएको छ सो थ्रीसम्म लेख्ने जेरोदेखि थ्रीसम्म हाम्रो जेरोदेखि थ्रीसम्म प्रोसेस ए रेडी भइसकेको छ अरू अनि प्रोसेस बी पनि रेडी भइसकेको छ तर हामीलाई फर्स्टमा प्रोसेस ए लेख्छौँ हामी प्रोसेस ए सो हाम्रो जेरोदेखि थ्रीसम्म प्रोसेस ए रेडी भएको छ भनेपछि हामीले यसलाई ज्ञान चारमा हाल्छौँ ए जेरो टु थ्री जेरो टु थ्री गरिसकेको छ अब थ्रीसम्म कुन कुन रेडी A, ready ready so uh, शा, प्रोसेस रेडी भइसक्यो भन्दाखेरि ए अलरेडी रेडी भइसकेको सो बी पनि रेडी भइसकेको छ किनभने टू बी भन्दा थ्री भन्दा सानो छ भनेपछि यो पनि रेडी भइसकेको छ बी त्यसपछि हामी एमा हेर्छौँ एमा बाँकी छ कि छैन ए एमा चाहिँ माथि हाम्रो टोटल एट छ बर्स्ट टाइम सो थ्री गइसकेपछि यसमा फाइभ हुन्छ भनेपछि छ ए बाँकी छ त्यही भएर हामी ए लेख्छौँ सो सो अब बी लेख्छौँ रेडी क्युमा जुन जुन प्रोसेसहरू छ ज्ञान चारमा हामी त्यही त्यही हाल्दै जान्छौँ सो यसमा छ सिक्स फेरि ए नै हो सिक्समा चाहिँ हाम्रो कुन कुन सिक्सको लागि चाहिँ हाम्रो सी पनि आइसकेको छ अनि डी चाहिँ आएको छैन किनभने डी त सेभेन छ सिक्सभन्दा ठुलो छ त्यही भएर हाम्रो एबिए सी रेडी भइसकेको छ सी रेडीको लागि बी पनि बाँकी नै छ हाम्रो किनभने बीको बर्स टाइम सिक्स छ बीको बर्स टाइम थ्री अलरेडी गइसकेपछि क्वान्टम टाइम थ्री अलरेडी गइसकेपछि थ्री बाँकी नै छ सो बी पनि हाम्रो बाँकी नै छ सो हामी यहाँ ए हाल्छौँ रेडिक्यूमा जे जे छ त्यही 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 ज्ञान चारमा हाल्ने भएकोले ए हाल्छौँ सो यसमा चाहिँ थ्री थ्री सिक्स प्लस थ्री गर्दाखेरि नाइन हुन्छ त्यसपछि रहेको छ नाइनमा चाहिँ हाम्रो नाइनमा चाहिँ हाम्रो सबै प्रोसेस आइसकेको छ किनभने नाइनभन्दा ठुलो अरू कुनै पनि अराइबल टाइम भएको प्रोसेस छैन त्यही भएर सो बी पछि हामी डी हाल्छौँ इ पनि हाल्छौँ डिहाल्छौँ इ पनि हाल्छौँ किनभने हाम्रो सबै प्रोसेस अलरेडी एजुकेटेड भइसकेको छ त्यसपछि बाँकी भएको प्रोसेस हामी फेरि फर्स्टदेखि हेर्छौँ ए बाँकी छ हाम्रो सी पनि बाँकी छ किनभने सीमा नाइन छ नाइनमा नाइन छ नाइनमा थ्री गइसकेपछि सिक्स बाँकी हुन्छ सो सी बाँकी छ त्यसपछि डी पनि बाँकी छ हाम्रो डीमा डी भनेको फाइभ छ फाइभमा डी भनेको फाइभ छ फाइभमा हाम्रो थ्री गएपछि टू बाँकी हुन्छ सो ई बाँकी छ हाम्रो ईमा फोर छ ईमा फोर छ फोरमा थ्री गएपछि हाम्रो वान बाँकी हुन्छ सो ई पनि छ सिमिलरली हाम्रो फेरि सी छ किनभने सीमा नाइन छ नाइनमा सिक्स एजुकेटेड भइसक्यो अलरेडी थ्री छ फेरि थ्री काट्दाखेरि हाम्रो थ्री प्रोसेसेस अझै बाँकी हुन्छ सो हाम्रो लास्टमा के छ सी छ अब यो सबै रेडिक्युलाई हामी ज्ञान चारमा हाल्छौँ यसै गरी हामीले सबै रेडिक्युलाई ज्ञान चारमा हालिसकेको छौँ यो चाहिँ हाम्रो फाइनल चार्ट अफ राउन्ड रोबिङ विथ क्वान्टर नम्बर थ्री भयो यसैगरी हामी यसको कम्पिटिसन टाइम टर्न अराउन्ड टाइम र वेटिङ टाइम निकाल्छौँ सो so, यो चाहिँ हाम्रो कम्पिटिसन टाइम टर्न अराउन्ड टाइम र वेटिङ टाइम भयो हामीले एभरेज पनि निकालिसकेका छौँ सो so, सेम फर्मुला लगाएर हामी टोटल टर्न अराउन्ड टाइम र टोटल वेटिङ टाइम निकाल्छौँ यसरी हामी राउन्ड रोबिङ सेड्युलिङ युज गरेर टोटल एभरेज टर्न अराउन्ड टाइम र एभरेज वेटिङ टाइम निकाल्छौँ सो अब हामी एसआरआरएन सेडुलिन युज गरेर माथिको वेटिङ टाइम र टर्न अर टाइम निकाल्छौँ यसको लागि नै हामी ज्ञान चाडबाट स्टार्ट गर्छौँ सो यो पनि सेम एफसिएफएस से जस्तै स्टार्ट गर्छौँ किन भन्दाखेरि यसमा पनि जुन प्रोसेस फर्स्टमा आएको छ त्यही एक्जुकेटेड हुन्छ फर्स्टमा सो जेरो टु एटसम्म प्रोसेस ए आएको छ सो प्रोसेस एटसम्ममा चाहिँ अराबल टाइम सेभेनसम्म भएको प्रोसेस ए बिसिडी सबै आइसकेको छ भनेपछि हाम्रो ए अलरेडी एक्जुकेटेड भइसक्यो त्यसपछि हामी बिसिडीमा कुन चाहिँ लिने भन्दाखेरि यसमा चाहिँ हामीले चेक गर्नुपर्छ सबैको रेस्पोन्स रेसियो निकालेर हामीले चेक गर्नुपर्छ जुनको चाहिँ रेस्पोन्ड रेसियो बढी हुन्छ हामीले त्यही राख्नुपर्छ सो so, रेस्पोन्ड रेसियो अब हामीले टोटल बस टाइम एटमा हिँड्नुपर्छ जुन चाहिँ बस टाइम फर्स्टमा छ त्यसकै हामीले रेस्पोन्स रेसियो लिनुपर्छ सो एट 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 यसमा चाहिँ फर्स्टमा रेस्पोन्ड रेसियो हामी बीको निकाल्छौँ रेस्पोन्ड रेसियो हामी बीको निकाल्छौँ सो रेस्पोन्ड रेसियो अफ बी इज कल टू हाम्रो चाहिँ बर्थ टाइम कति छ बर्थ टाइम एट छ एट माइनस बीको चाहिँ अराइभल टाइम टू छ सो एट माइनस अराइभल टाइम प्लस यसको बर्थ टाइम बर्थ टाइम बाई बर्स टाइम यो चाहिँ रेस्पोन्ड रेसियोको फर्मुला हो यो चाहिँ रेस्पोन्ड रेसियोको फर्मुला हो सो यसको आउँछ सिक्स प्लस सिक्स बाई सिक्स इज कल टू टू सो त्यसै गरी हामी राउन्ड त्यसै रेस्पोन्ड रेसियो हामी सीको र डीको पनि निकाल्छौँ यसैगरी हामीले रेस्पोन्ड रेसियो बिसिडीको निकालिसकेको छौँ यसमा सबैभन्दा ठुलो रेस्पोन्ड रेसियो बीको रहेको छ भने हामी सो बी फर्स्टमा लेख्छौँ बी चाहिँ एट प्लस बी चाहिँ सिक्ससम्म छ भन्दाखेरि एट प्लस फोर गर्दाखेरि फोर्टिनसम्म जान्छ अब फोर्टिनसम्ममा सबै प्रोसेसहरू आइसकेको छ जेरो टू फोर सेभेन नाइन सबै प्रोसेसहरू एक्जुकेट भइसकेको छ भन्दाखेरि हामी कुन लिने भन् भन्दाखेरि यसको नि सबैको अब सेम सिमिलरली यही तरिकाबाट हामीले रेस्पोन्ड रेसियो निकाल्नुपर्छ सो अब चाहिँ हाम्रो बर्स्ट टाइम फोर्टिनमा आइसकेको छ भनेपछि हामीले एट फोर्टिनमा गर्नुपर्छ एट फोर्टिनमा नै हामीले रेस्पोन्ड रेसियो अफ बाँकी सबैको ए र एरबीको भइसक्यो अलरेडी भइसक्यो ए र एरबीको भनेपछि सी रेस्पोन्ड रेसियो अफ डी रेस्पोन्ड रेसियो अफ ई हामी सेम यही फर्मुला लगाएर तिनटैको रेस्पोन्स रेसियो निकाल्छौँ सो हामीले तिनटैको रेस्पोन्ड रेसियो निकालिसकेको छौँ यसमा सबभन्दा ठुलो रेस्पोन्ड रेसियो रहेको छ डीको सो डी फर्स्टमा आउँछ डी फोर्टिन प्लस फाइभ गर्दाखेरि नाइन्टिन हुन्छ अब हाम्रो दुइटा बाँकी छ ई र सी ई र सी प्रोसेस बाँकी छ यो दुइटामा कुन चाहिँ फर्स्टमा आउँछ भन्दाखेरि यसको पनि सेम रेस्पोन्ड रेसियो निकाल्नुपर्छ अब चाहिँ बर्स्ट टाइम हाम्रो कतिमा नाइन्टिनमा रहेको छ सो एट नाइन्टिन रेस्पोन्स रेसियो अफ ई एन्ड रेस्पोन्स रेसियो अफ सी निकाल्नु पर्दछ यसको रेस्पोन्ड रेसियो चाहिँ क्यालकुलेसनबाट हामीले थ्री पोइन्ट फाइभ आउँछ एन्ड यसको रेस्पोन्ड रेसियो चाहिँ टू पोइन्ट सिक्स सेभेन आउँछ सो हाइएस्ट रेस्पोन्ड रेसियो चाहिँ हामी थ्री पोइन्ट फाइभ छ सो यो चाहिँ इको हो सो ई प्रोसेस फर्स्टमा आउँछ सो so, ई e प्रोसेस फर्स्टमा आउँछ नाइन्टिन प्लस ई भनेको फोर छ गर्दाखेरि ट्वेन्टी थ्री अब लास्टमा बाँकी छ एउटा सी ट्वेन्टी थ्री प्लस सिक्स गर्दाखेरि ट्वेन्टी एट सो दिस इज फर द हायर रेस्पोन्स रेसियो नेक्स्ट सेड्युलिङ यसको पनि हामी सेम तरिकाले कम्पिटिसन टाइम टर्न टाइम र बर्स टाइम बर्स टाइम त हामीले अलरेडी निकालिसकेको छ वेटिङ टाइम निकाल्छौँ सो यो चाहिँ हाम्रो फाइनल कम्प्लिसन टाइम टर्न अराउन्ड टाइम र वेटिङ टाइम अफ युजिङ एचआरआरएन सेड्युलिङ हो सो यसको नि हामी सेम फर्मुला लगाएर एभरेज टोटल टर्न अराउन्ड टाइम र एभरेज वेटिङ टाइम निकाल्छौँ यसै गरी हामीले यो गिभन प्रोसेस अराइभल टाइम बर्स टाइम युज गरेर हामीले टोटल टर्न अराउन्ड टाइम र टोटल वेटिङ टाइम निकालेको छौँ युजिङ फर्स्ट कम फर्स्ट सर्भ सर्टेज अफ फर्स्ट सर्टेज रिमेनिङ टाइम राउन्ड रोमिङ सेड्युलिङ एचआरआरएन हाई रेस्पोन्स रेसनेक्स्ट हामीले चारवटा सेड्युङहरू युज गरेर टर्न अराउन्ड टाइम र वेटिङ टाइम निकालिसकेको छौँ बाँकी एउटा प्रायोरिटी सेड्युलिङ चाहिँ प्र्याक्टिस गर्नुहोला थ्याङ्क यू